नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। उपकार लघुवित्त वित्तीय संस्था लिमिटेडले 2078 चैत्र 25 गतेदेखि आइपिओ निष्कासन तथा बिक्री खुला गरेको छ र आजको यो भिडियोमा म हजुरहरूलाई त्यस कम्पनीको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी दिनेछु। हामीले त्यस कम्पनीको आइपिओमा कति किताको लागि आवेदन दिँदा उपयुक्त हुन्छ र कति लगानीकर्ताहरूलाई त्यस कम्पनीको आइपिओ हात पर्दछ र यदि त्यस कम्पनीको आइपिओ यदि हामीलाई पर्यो भने दोस्रो बजारमा बेच्दा कतिसम्मको चाहिँ प्रफिट प्राप्त गर्न सकिएला, कतिसम्म मूल्य पुग्ने सम्भावना रहेको छ, पहिलो कारोबारको लागि नेप्सेले कतिदेखि कतिसम्मको ओपनिङ रेन्ज दिनेछ, त्यस कम्पनीको वित्तीय अवस्था, अर्निङ पर सेयर, नेटवर्थ पर सेयर, त्यसैगरी त्यसको पुँजी संरचना लगायतको अवस्था कस्तो रहेको छ, आगामी आर्थिक वर्षदेखि त्यस कम्पनीले लगानीकर्ताहरूलाई लाभांश वितरण गर्न सक्ने क्षमता कस्तो रहेको छ लगायत यस कम्पनीको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी हजुरहरूले आजको यस भिडियोमा पाउनुहुनेछ। र उपकार लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपिओ सम्बन्धी हजुरहरूले यो भिडियो स्किप नगरिकन पुरा हेर्नुभयो भने अन्य कुनै पनि युट्युब च्यानल र अन्य कुनै पनि भिडियो चाहिँ हेर्न आवश्यकता पर्दैन, किनकि सम्पूर्ण जानकारी हजुरहरूले यही एउटा भिडियोमा नै प्राप्त गर्न सक्नुहुनेछ। र धेरैजना साथीहरूको बानी चाहिँ भिडियो हेर्दा हेर्दै स्किप गर्ने अथवा पुरा नहेर्ने यस्तो बानी चाहिँ रहेको हुन्छ, जसको कारणले गर्दा उहाँहरूले जानेर वा नजानेर गल्ती गरिरहनु भएको छ। जस्तो कि मानौ हामीले उदाहरणको लागि हेर्ने हो भने अहिले जाल्पा सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेडको दोस्रो बजारमा कारोबार भइरहेको छ, तर सर्किट लागेर कारोबार हुन सकिरहेको छैन र यो अवस्थामा कारोबार निरन्तर भइरहेको छ, दिनदिनै जसो कारोबार भइरहेको छ र यस्तो अवस्थामा पनि यति सानो मूल्यमा पनि धेरै लगानीकर्ताहरूले सेयर बेच्दै आइरहेका छन्, जसको मतलब सेयर मूल्य पनि केही भए पनि बढ्दै आइरहेको छ। तर त्यो बेच्ने लगानीकर्ताहरूलाई ज्ञानको कमी भयो के, किनकि हामीले जाल्पा सामुदायिक लघुवित्तको आइपिओ वित्तीय अवस्था एकदमै मजबुत रहेको छ, आगामी आर्थिक वर्षदेखि राम्रो लाभांश दिन सक्ने कम्पनी छ भने त्यस्तो कम्पनीको आइपिओलाई त हामीले होल्ड गरेर त्यही 10 किता भए पनि दीर्घकालीनसम्म राख्ने अथवा होल्ड गरेर अलिकति माथिल्लो बिन्दुमा पुगिसकेपछि हामीले बेच्न सकिन्थ्यो नि। तर त्यो ज्ञानको कमीले गर्दा, कम्पनीको वित्तीय अवस्था कस्तो छ भन्ने जानकारीको कमीले गर्दा उहाँहरूले चाहिँ बेचिरहनु भएको छ भने कतिपय कम्पनी जस्तो कि इनर्जिङ नेपाल जस्तो कम्पनी 14-1500 पुगेको थियो र त्यो अवस्थामा नबेच्ने लगानीकर्ता साथीहरू अहिले पछुताउनु भएको छ। कारण के हो त? कारण यही नै हो, हामीले कुनै पनि कम्पनीको आइपिओमा लगानी गर्दैछौँ र आइपिओ एनालाइसिसको भिडियो अथवा त्यो कम्पनीको वित्तीय अवस्थाको बारेमा चाहिँ हामीलाई जानकारी नै भएन। त्यसैले गर्दा हामीले यस्ता गल्तीहरू जानेर अथवा नजानेर पनि गरिरहेका हुन्छौँ र त्यस कारणले गर्दा आइपिओ एनालाइसिसको भिडियो चाहिँ हेर्नु होला, किनकि त्यो कम्पनी सम्बन्धी सम्पूर्ण जानकारी हजुरहरूले यस्तै भिडियोहरूमा चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। अब हामी ढिला नगरिकन आजको विषयवस्तुतर्फ लागौँ र भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरू पहिलोपटक हाम्रो च्यानलमा आउनुभएको छ र अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेका भिडियोहरू सबैभन्दा पहिले सुन्न र देख्न सक्नुहुन्छ, जसको कारण हजुरहरूले कुनै पनि कम्पनीको आइपिओ, राइट सेयर अथवा सेयर मार्केट सम्बन्धी डेली एनालाइसिसको भिडियोहरू चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। कुनै पनि कम्पनीको आइपिओ चाहिँ छुट्ने छैन। र साथीहरू, अब हामी यसको आइपिओ सम्बन्धी केही पहिला जानकारी लियौँ, त्यसपछि म तपाईँहरूलाई बिस्तारै यसको आइपिओमा कति लगानी गर्ने, कति लगानीकर्ताहरूलाई हात पर्छ, ओपनिङ रेन्ज, वित्तीय अवस्था, सञ्चालक समिति लगायत सम्पूर्ण कुराको बारेमा चाहिँ जानकारी दिँदै जानेछु है त। यो उपकार लघुवित्त वित्तीय संस्था लिमिटेडले 2078 चैत्र 25 गतेदेखि आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरेको छ र हामीमध्ये जो कोही पनि इच्छुक लगानीकर्ताहरूले चैत्र 29 गतेसम्म यस कम्पनीको आइपिओमा चाहिँ आवेदन दिन सकिनेछ। यसको आइपिओ चाहिँ 2078 चैत्र 25 गतेदेखि चाहिँ खुलेको हो। चैत्र 25 गते हामीले 10 बजे पछाडि आवेदन दिन पाइने व्यवस्था रहेको थियो भने 29 गते साँझ 5 बजेसम्म चाहिँ हामीले आवेदन दिन सकिनेछ र त्यो अवधिभित्र चाहिँ हामीले यस कम्पनीको आइपिओमा आवेदन दिइसक्नुपर्ने हुन्छ। र कसरी आवेदन दिने भन्ने विषयमा हामीले पछाडि छलफल गर्ने नै छौँ। र यो कम्पनीले प्रति सेयर 100 अङ्कित मूल्यका 2,36,250 किता साधारण सेयर अर्थात् आइपिओ चाहिँ निष्कासन गरेको हो र जसमध्ये 0.5% अर्थात् 3,281 किता सेयर कर्मचारीहरूको लागि सुरक्षित गरेको छ। त्यसैगरी 5%ले हुन आउने अर्थात्
11,813 किता सेयर यसले सामूहिक लगानी कोषहरूको लागि सुरक्षित गरेको छ भने बाँकी 2,21,156 किता सेयर चाहिँ हामी सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि यसले वितरण गर्नेछ। यसले 100 रुपियाँ अङ्कित मूल्यमा अर्थात् फेस भ्यालुको आधारमा नै यसले आइपिओ निष्कासन गरेको छ। पछिल्लो समय बुक बिल्डिङको हल्ला चलेको छ, जस अन्तर्गत सर्वोत्तम सिमेन्ट, त्यसैगरी वर्ल्डिङ कम्युनिकेसन्स, त्यसैगरी एनसिएल लगायतका कम्पनीहरूले चाहिँ आइपिओ निष्कासन गर्नेछन्। अहिलेसम्म फिक्स त भइसकेको छैन, तर यदि त्यस्ता राम्रा कम्पनीहरू यदि नेप्सेमा सूचीकृत हुन्छन् भने पक्कै पनि तिनीहरूले बुक बिल्डिङबाट नै आइपिओ निष्कासन गर्नेछन्। र त्यसैगरी अर्को प्रक्रिया भनेको प्रिमियममा चाहिँ आइपिओ निष्कासन गर्ने चलन रहेको छ। अहिले पनि कतिपय कम्पनीहरूले प्रिमियममा आइपिओ निष्कासन गरिरहेका हुन्छन्। हाइड्रो पावर कम्पनीमा केही समय अगाडि रुरु जलविद्युत परियोजनाले 20 रुपियाँ प्रिमियम थपेर आइपिओ निष्कासन गरेको थियो। त्यसैगरी शिवम सिमेन्ट लगायतका कम्पनीहरूले चाहिँ प्रिमियममा आइपिओ निष्कासन गरेका हुन् र यो कम्पनीले भने प्रति सेयर 100 अङ्कित मूल्यमा नै आइपिओ निष्कासन गर्न गइरहेको छ। धेरैजसो हाइड्रो पावर कम्पनी, त्यसैगरी माइक्रो फाइनेन्स लगायत हाम्रो नेप्सेमा जति पनि सूचीकृत कम्पनीहरू रहेका छन् तीमध्ये धेरै कम्पनीहरूले यही फेस भ्यालुकै आधारमा चाहिँ आइपिओ निष्कासन गरिरहेका छन् भनेपछि यसले पनि प्रति सेयर 100 अर्थात् फेस भ्यालुकै आधारमा चाहिँ निष्कासन गर्न गइरहेको हो, जसमध्ये यसले 0.5% हुन आउने 3,281 किता चाहिँ आफ्ना कम्पनीका कर्मचारी जो उपकार लघुवित्त वित्तीय संस्था लिमिटेडमा अहिले कार्यरत छन्, अर्थात् जति पनि त्यस कम्पनीका कर्मचारीहरू रहेका छन् विभिन्न शाखा उपशाखाहरूमा, ती कर्मचारीहरूले चाहिँ यो 3,281 किता सेयर चाहिँ प्राप्त गर्नेछन्, अर्थात् ती कर्मचारीहरूलाई छुट्याइएको छ भने। त्यसैगरी सामूहिक लगानी कोषहरूको लागि चाहिँ 11,813 किता छुट्याइएको छ भने यो सामूहिक लगानी कोष र त्यसैगरी कर्मचारीहरूलाई छुट्याएर बाँडफाँड गरेर बाँकी रहेको चाहिँ 2,21,156 किता सेयर चाहिँ हामी सर्वसाधारण लगानीकर्ता जो पहिले नै यस कम्पनीको आइपिओ प्राप्त गरिएको छैन अथवा यसको स्टाफ अथवा यसको कर्मचारीबाट चाहिँ हामीले आइपिओ प्राप्त गरिएको छैन, त्यस्ता लगानीकर्ताहरूलाई चाहिँ यसले वितरण गर्नेछ। यदि हजुरहरू चाहिँ पहिले नै यस कम्पनीको कर्मचारीबाट पनि प्राप्त गर्नुभएको छ र अहिले पनि तपाईँहरूले आवेदन दिँदै हुनुहुन्छ भने हजुरहरूको आवेदन चाहिँ स्वतः रद्द हुन्छ। त्यसैले आवेदन दिने कष्ट चाहिँ नगरिदिनु होला भने। त्यसैगरी हामीमध्ये जो कोही पनि इच्छुक आवेदकले न्यूनतम 10 किता आवेदन दिनुपर्ने छ यसमा भने अधिकतम 100 किताको लागि चाहिँ आवेदन दिन पाइने व्यवस्था रहेको छ। यसमा कति किताको लागि आवेदन दिने भन्ने विषयमा हामीले अगाडि छलफल गर्नेछौँ। अगाडि त्यो विषय पनि उठान गर्नेछु मैले। पहिला सरसर्ती हेरौँ, यसको बारेमा केही जानकारी लिउँ, त्यसपछि हामीले चाहिँ छलफल गर्नेछौँ। धेरैजना साथीहरूले 10 किता आवेदन दिँदा उपयुक्त हुन्छ भन्नु होला, तर यसमा चाहिँ हामीले 10 किताभन्दा बढी दिन सकिन्छ। त्यो के कारणले गर्दा भन्ने विषय चाहिँ तपाईँहरूले अगाडि थाहा पाउनुहुनेछ। हामीमध्ये इच्छुक लगानीकर्ताहरूले यस वित्तीय संस्थाको आइपिओमा चाहिँ जति पनि सियास्पा सदस्य बैंक, वित्तीय संस्था र तिनका शाखा कार्यालयहरू रहेका छन् तिनीहरू मार्फत चाहिँ हामीले आवेदन दिन सकिनेछ भने मेरो सेयर र त्यसैगरी मेरो सेयर एप्लिकेसनबाट पनि हामीले यस कम्पनीको आइपिओमा आवेदन दिन सकिनेछ। र यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा चाहिँ नेपाल एसबिआई क्यापिटल लिमिटेड रहेको छ। यसको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा चाहिँ एसबिआई क्यापिटल रहेको छ भने यस कम्पनीको अहिलेको चुक्ता पुँजी हेर्ने हो भने 4,20,00,000 रुपियाँ रहेको छ र आइपिओ निष्कासन गरिसके पछाडि यस कम्पनीको चुक्ता पुँजी बढेर 6,56,00,000 रुपियाँ चाहिँ पुग्न जानेछ। र कम्पनीले जम्मा 2 लाख हाराहारीको किताको चाहिँ आइपिओ निष्कासन गरेको छ, 2 करोड हाराहारीको आइपिओ निष्कासन गरेको छ। तर लगानीकर्ताहरूबाट बैंक तथा वित्तीय संस्थाहरूले 4-5 करोडसम्म सियास्वा चार्ज मार्फत चाहिँ शुल्क असुल्ने गरेका छन् भनेपछि अब यो चाहिँ अलिकति सिस्टम गलत छ। यो विषयमा एकजना बोलेर पनि हुँदैन, 2 जना बोलेर पनि हुँदैन हैन। तर एउटा व्यवस्था के गरिदिए हुन्थ्यो भने बरु यदि आइपिओ पर्ने लगानीकर्ताहरूलाई 10 रुपियाँ 20 रुपियाँ हैन 100 रुपियाँ नै काटे पनि खासै फरक पर्ने थिएन के, किनकि उनीहरूको आइपिओ परेको छ त्यसले रिकभर गर्छ। तर जो लगानीकर्ताहरूलाई आइपिओ परिरहेको छ, कतिपय लगानीकर्ताहरूको 20 पटक आइपिओ भर्दा पनि नपरेको रेकर्डहरू रहेका छन् भने त्यस्तो लगानीकर्ताहरूलाई चाहिँ एकदमै मारमा पर्यो नि त। खास गरी विद्यार्थी र त्यसैगरी गृहिणी जो मुस्किलले बचाएर आइपिओमा आवेदन दिनुपर्ने हुन्छ त्यस्ता लगानीकर्ताहरूको लागि चाहिँ एकदमै गाह्रो विषय रहेको छ अहिले।
यदि हजुरहरूको पनि चार्ज काटिरहेको छ भने तपाईँहरूले चाहिँ एउटा विकल्प के गर्न सक्नुहुन्छ भने अहिले पनि 4वटा कमर्सियल ब्याङ्कहरूले चार्ज काटिरहेका छैनन्, जसमध्ये मेगा ब्याङ्क, त्यसै गरी राष्ट्रिय वाणिज्य ब्याङ्क, त्यसै गरी एनआइसी एसिया ब्याङ्क र नोबेल ब्याङ्क। मैले थाहा पाएअनुसार चाहिँ यति ब्याङ्कहरूले आसुवा चार्ज काटिरहेका छैनन्। हुनसक्छ आगामी दिनमा काट्न सक्छन्, त्यसैले एकपटक बुझ्नु होला काट्छ कि काट्दैन भनेर। यदि तपाईँहरूको त्यो ब्याङ्कमा खाता छ भने त राम्रो भयो, यदि खाता छैन भने त्यहाँ खोलेर पनि हजुरहरूले त्यहाँबाट सिआरएन नम्बर मात्रै लिएर अहिलेकै डिम्याट अकाउन्टलाई चाहिँ हामीले कन्टिन्यू गर्न सकिन्छ। एउटा त्यो अप्सन रहेको छ, जसको कारणले गर्दा हाम्रो चाहिँ आसुवा चार्ज चाहिँ काट्दैन। र तपाईँहरूले सिआरएन नम्बर लिनुभयो भने हामीले डिपोजिट पनि त्यही जुनबाट सिआरएन नम्बर लिएका छौँ नि त्यसमा डिपोजिट गर्नुपर्छ। पहिलाकोमा चाहिँ हामीले डिपोजिट गरेर हुँदैन है त पैसाको कुरामा, किनकि सिआरएन नम्बर जुनबाट लिएका छौँ नि हो त्यहाँबाट नै हाम्रो ब्यालेन्स चाहिँ काटिने हो। त्यो कुरा चाहिँ बुझ्नु होला है त। यस कम्पनीको रेटिङ हेर्ने हो भने इक्रा नेपालले यसलाई BB- रेटिङ प्रदान गरेको छ र यस विवरण पत्र अनुसार सर्वसाधारणमा निष्कासन गरिने प्रारम्भिक साधारण सेयरको लागि क्रेडिट रेटिङ नियमावली 2068 को नियम 3 मा भएको व्यवस्था बमोजिम चाहिँ धितोपत्र बोर्डबाट अनुमति प्राप्त क्रेडिट रेटिङ संस्था इक्रा नेपाल लिमिटेड दिल्ली बजार काठमाडौँले चाहिँ यसलाई 2078 3 महिना 9 मा यस उपकार लघुवित्त वित्तीय संस्थालाई इक्रा एनपी आइआर BB- रेटिङ चाहिँ प्रदान गरेको हो र यसले चाहिँ कम्पनीको वित्तीय दायित्व वहन गर्ने सम्बन्धमा चाहिँ मध्यम जोखिम रहेको चाहिँ सङ्केत गर्दछ। रेटिङ ठिकठाक रहेको छ, राम्रो रहेको छ। माइक्रो फाइनेन्स कम्पनी हो हैन। माइक्रो फाइनेन्स कम्पनी भन्नासाथ हामीले जीवन विकास र महिला लघुवित्तलाई सम्झिन्छौँ, किनकि ती कम्पनीहरूको सेयर मूल्य अहिलेको अवस्थामा पनि माइक्रो फाइनेन्स कम्पनीहरूमा सर्वाधिक बढी मूल्य रहेको छ, जसमध्ये महिला लघुवित्तको अझ धेरै रहेको छ भने जीवन विकासको 3000 को हाराहारीमा रहेको छ। र यसको हामीले यो कम्पनीको परिचयको बारेमा कुराकानी गर्ने हो भने यो उपकार लघुवित्त वित्तीय संस्था कम्पनी ऐन 2063 बमोजिम मिति 2075 साउन 25 गते कम्पनी रजिस्ट्ररको कार्यालयमा दर्ता भएको पब्लिक लिमिटेड कम्पनी हो र यस संस्था नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत प्राप्त घ वर्गको वित्तीय संस्था हो र यो संस्थाले 2075 माघ 17 गते इजाजत प्राप्त गरी 2075 चैत्र 1 गतेदेखि लघुवित्त सेवा चाहिँ गर्दै आइरहेको छ र यस लघुवित्तको आधारभूत सेयरधनीहरूमा चाहिँ महिला उपकार मञ्च, बाँके र त्यसैगरी प्रभु ब्याङ्क लिमिटेड चाहिँ रहेका छन्। र अब यस कम्पनीको केन्द्रीय कार्यालय हेर्ने हो भने यसको रजिस्टर कार्यालय बाँके जिल्ला कोहलपुर नगरपालिका वडा नम्बर 11 न्यू रोड रहेको छ। यसको चाहिँ बाँके जिल्लाको कोहलपुर नगरपालिकामा चाहिँ यसको केन्द्रीय कार्यालय रहेको छ, रजिस्टर कार्यालय। र यसको कार्यक्षेत्र र शाखाको बारेमा कुराकानी गर्ने हो भने यो लघुवित्तको कारोबार स्थान प्रादेशिक स्तर रहेको छ, अर्थात् यसले चाहिँ प्रदेशमा चाहिँ काम गर्ने लघुवित्त कम्पनी रहेको छ। यसले लुम्बिनी प्रदेशको विभिन्न 10 जिल्लाहरूमा चाहिँ 32 वटा शाखा कार्यालयहरूबाट लघुवित्त सेवा चाहिँ प्रदान गर्दै आइरहेको छ। यो प्रादेशिक स्तरको कतिपय जिल्ला स्तरीय, प्रादेशिक स्तरीय, त्यसैगरी 3 वटा जिल्लामा चाहिँ चल्न पाउने, त्यसैगरी राष्ट्रिय स्तरका माइक्रो फाइनेन्स रहेका छन्। राष्ट्रिय स्तरका भन्ने बित्तिकै देशभरि आफ्ना शाखा सञ्जालहरू चाहिँ खोलेर वित्तीय कारोबार गर्न पाउने भए हैन। प्रादेशिक भनेको चाहिँ प्रदेशमा मात्रै कारोबार गर्न पाउने भए। त्यसैगरी पहिला चाहिँ अञ्चल स्तरीय थियो, त्यो चाहिँ अञ्चलमा मात्रै कारोबार गर्न पाउने। जिल्ला स्तरीय भनेको एउटा जिल्लामा मात्रै सीमित रहेर कारोबार गर्ने भने। त्यसैगरी कतिपय विकास ब्याङ्कहरू पनि यस्तै रहेका छन् भने यो पनि एउटा चाहिँ प्रदेश स्तरको माइक्रो फाइनेन्स अर्थात् लघुवित्त कम्पनी हो। यसले लुम्बिनी प्रदेशमा मात्रै सीमित रहेर कारोबार गर्न पाउने व्यवस्था चाहिँ रहेको छ। र त्यसैगरी यसको पुँजी संरचनालाई हेर्ने हो भने यसको अधिकृत पुँजी 8 करोड रहेको छ र त्यसैगरी जारी पुँजी 6,56,25,000 रहेको छ भने चुक्ता पुँजी अहिलेको चाहिँ 4 करोड 20 लाख रहेको छ र यसमा चाहिँ संस्थापक सेयर 64% अर्थात् 4 करोड 20 लाख जुन अहिलेको चुक्ता पुँजी हो नि त्यो चाहिँ प्रोमोटरहरूको रहेको छ, संस्थापक सेयरधनीहरू रहेको छ भने सर्वसाधारणमा चाहिँ यसको 36% हिस्सा रहनेछ 2 करोड 37,25,000 र यस कम्पनीले आइपिओ जारी गरिसकेपछि जारी पुँजी र त्यसैगरी चुक्ता पुँजी बराबर हुनेछ। र त्यसैगरी यसको चाहिँ अब तपाईहरुले देख्न सक्नुहुन्छ प्रोमोटर 64% र पब्लिक 36% रहेको छ, अर्थात् प्रोमोटरहरूको स्वामित्व चाहिँ यस कम्पनीमा धेरै रहनेछ।
यसको सञ्चालक समितिमा हेर्ने हो भने सञ्चालक समितिमा 7 जना सदस्य रहने व्यवस्था गरेको छ र संस्थापक समूहबाट 4 जना, सर्वसाधारण समूहबाट 2 जना र स्वतन्त्र सञ्चालक चाहिँ 1 जना रहने व्यवस्था रहेको छ र यो संस्थाको अध्यक्षको रूपमा चाहिँ शान्ति देवी ढकाल कार्यरत हुनुहुन्छ। 2062 सालदेखि महिला उपकार मञ्चमा अध्यक्ष भई काम गरेको चाहिँ अनुभव उहाँमा रहेको छ र यसमा चाहिँ यो महिला उपकार मञ्चको पनि लगानी भएको हुनाले उहाँ पनि यसमा चाहिँ आबद्ध हुनुहुन्छ र त्यसैगरी अन्य सञ्चालकहरूमा चाहिँ चन्द्रकाल नेउपाने, त्यसैगरी सङ्गम पन्त प्रभु ब्याङ्क प्रतिनिधि आरती पौडेल, रामचरण विसी स्वतन्त्र सञ्चालकको रूपमा चाहिँ रहनु भएको छ भने व्यवस्थापक पक्षलाई हेर्ने हो भने श्री शारदा कुमारी खत्री यस संस्थामा प्रमुख कार्यकारी अधिकृतको रूपमा चाहिँ कार्यरत हुनुहुन्छ। उहाँसँग महिला उपकार मञ्चमा रही विभिन्न पदमा चाहिँ काम गरेको अनुभव रहेको छ भने यस कम्पनीको अब हामी वित्तीय विवरणतर्फ लागौँ। त्यसपछि आइपिओको बारेमा हामीले अझ थप जानकारी चाहिँ दिने कोसिस गर्नेछौँ। कति आवेदन दिने, कतिसम्म मूल्य पुग्ला, ओपनिङ रेन्ज लगायतका विषयमा चाहिँ हामीले त्यस पछाडि छलफल गर्नेछौँ। यस कम्पनीको आइपिओ निष्कासनपछि चुक्ता पुँजी 6 करोड 56 लाख रुपियाँ पुग्नेछ र त्यसपछि आगामी 3 वर्षसम्म चाहिँ 2080-81 सम्म पुँजी वृद्धि नगर्ने लक्ष्य राखेको छ। हो, यो विषयलाई लिएर धेरैजना साथीहरू चाहिँ अलमलमा पर्नुहुन्छ कि कुनै पनि कम्पनीले आइपिओ निष्कासन गर्दैछ भने त्यसको विवरण पत्रमा चाहिँ त्यसले आगामी 2-3 वर्षसम्म पुँजी वृद्धि नगर्ने लक्ष्य राख्छ, किनकि उसले आफ्नो विवरण पत्रमा अर्निङ पर सेयर, वित्तीय अवस्था लगायतका कुराहरूलाई चाहिँ पोजिटिभ देखाउन चाहन्छ के हो। त्यस कारणले गर्दा यसले पनि पुँजी वृद्धि नगर्ने लक्ष्य राखेको छ। धेरैजसो कम्पनीहरूले पुँजी वृद्धि गर्ने भनेर भन्दैनन्, नगर्ने नै भन्छन् र यसले पनि नगर्ने नै भनेको छ। तर यसले पुँजी वृद्धि नगर्ने भने पनि यसले पुँजी वृद्धि चाहिँ गर्नुपर्नेछ, गर्नेछ, किनकि अझ धेरै शाखा सञ्जालहरू चाहिँ विस्तार गर्नको लागि पक्कै पनि पुँजी चाहिँ यसले वृद्धि चाहिँ गर्दै जानेछ। त्यो कुरामा चाहिँ हामी ढुक्क भएर बस्दा हुन्छ र त्यसैगरी यसले आगामी दिनमा बोनस सेयर भन्दा नगद लाभांश चाहिँ जोड दिन सक्ने भनेर पनि हामीले यहाँनिर बुझिएको छ। तर कम्पनीको चुक्ता पुँजी थोरै भएको हुनाले पुँजी वृद्धि गर्नुपर्ने हुँदा बोनस सेयर दिने मर्ज तथा प्राप्ति गर्नुपर्ने चाहिँ यसलाई चाहिँ बाध्यता हुन सक्छ आगामी समयमा। र आर्थिक वर्ष 77-78 अनुसार चाहिँ कम्पनीको चुक्ता पुँजी 4 करोड 20 लाख रहेको छ भने त्यसैगरी जगेडा कोषमा चाहिँ 12 करोड 56 लाख रहेको छ भने त्यसैगरी कर्जा सापटी 7 करोड 66 लाख रहेको छ भने निक्षेप 8 करोड रहेको छ। त्यसैगरी कर्जा परिचालन 1 अर्ब 63 करोड रहेको छ भने आगामी दिनमा यी सबै सूचकहरूमा चाहिँ वृद्धि गर्दै लैजाने यसले लक्ष्य लिएको छ। त्यसैगरी यस कम्पनीले आर्थिक वर्ष 74-75 देखि नै खुद नाफा कमाउन सफल रहेको छ र आगामी दिनमा पनि नाफा वृद्धि गर्दै जाने प्रक्षेपण चाहिँ यसले गरेको छ भने आर्थिक वर्ष 77-78 अनुसार चाहिँ कम्पनीको खुद नाफा 5 करोड 88 लाख रुपियाँ रहेको छ भने यस अवधिमा यस कम्पनीको प्रति सेयर आम्दानी पनि रु 140 रुपियाँ रहेको छ भने प्रति सेयर नेटवर्थ रु 403 रुपियाँ 91 पैसा रहेको छ र आर्थिक वर्ष 2080-81 सम्ममा चाहिँ प्रति सेयर आम्दानी रु 260 रुपियाँ पुर्याउने यसले लक्ष्य लिएको छ भने त्यसैगरी प्रति सेयर नेटवर्थ रु 837 रुपियाँ चाहिँ यसले पुर्याउने प्रक्षेपण गरेको छ। तपाईहरुले तलपट्टि देख्न सक्नुहुनेछ, टेबलमा पनि मैले राखिदिएको छु र यस कम्पनीले आइपिओबाट प्राप्त पुँजीको उपयोग चाहिँ भौतिक पूर्वाधार तथा शाखा विस्तारमा खर्च गर्नेछ। त्यसैगरी पशुपालन तथा कृषि कर्जा, खुद्रा व्यापार र त्यसैगरी सेवा कर्जा, ससाना तथा घरेलु कर्जा परिचालनमा चाहिँ उपयोग गर्ने यसको चाहिँ योजना रहेको छ, जस अन्तर्गत भौतिक पूर्वाधार तथा शाखा विस्तारमा रु 1 करोड 12 लाख 90 हजार चाहिँ यसले खर्च गर्ने भनेर जानकारी दिएको छ। त्यसैगरी पशुपालन तथा कृषि कर्जामा रु 50 लाख, खुद्रा व्यापार र सेवा कर्जामा 50 लाख, त्यसैगरी साना तथा घरेलु उद्योग कर्जामा रु 23 लाख 35 हजार रुपियाँ चाहिँ खर्च गर्ने भनेर जानकारी दिएको छ र हामीले यस कम्पनीको आइपिओमा चाहिँ 25 गतेदेखि 29 गतेसम्म चाहिँ आवेदन दिइसक्नुपर्ने हुन्छ र यस कम्पनीको आइपिओमा हामीले धेरै किता आवेदन दिन जरुरी छैन। 10 वा 20 किताको लागि चाहिँ आवेदन दिँदा नै उपयुक्त हुने देखिन्छ र यदि थोरै आइपिओ रहेको छ तर फेरि किन 20 किता दिने, यदि पर्यो भने त 10 किता पर्छ भन्ने किसिमका कुराहरू पनि आउन सक्छन्, किनकि यो कम्पनीले 2,36,250 किता साधारण सेयर अर्थात् आइपिओ निष्कासन गर्न गएको र त्यसमध्ये यसले
कम्पनीका कर्मचारी त्यसैगरी सामूहिक लगानी कोषहरूलाई छुट्याएर बाँकी कति रहन्छ भने 2,21,156 किता बाँकी रहन्छ र त्यो 56 कितामध्ये लास्टमा हाम्रो कति रहन्छ भने 22,115 जनाले 10 किताको दरले चाहिँ सेयर हात पार्छन् र बाँकी चाहिँ 6 किता बाँकी रहन्छ के र त्यो 6 किता चाहिँ थप एक किता गरी 11 किता सेयर प्राप्त गर्नेछन्। त्यसैले हामीले आइपिओमा चाहिँ 10 वा 20 किताका लागि आवेदन दिँदा चाहिँ उपयुक्त हुने देखिन्छ र त्यो एक किता थपको कसले पाउँछन् भने जसले 20 किता आवेदन दिनुभएको छ र 20 किता आवेदन दिने मध्येबाट 10 किता प्राप्त गर्ने साथीहरूले चाहिँ गोलाप्रथाको माध्यमबाट फेरि एक किता गरेर चाहिँ 6 जनालाई थपिनेछ। त्यसैले तपाईहरुले 20 किता आवेदन दिँदा पनि हुन्छ यस कम्पनीको आइपिओमा है त। र यस कम्पनीको आइपिओ निष्कासन भएर बाँडफाँड भइसकेपछि यसको दोस्रो बजारमा कारोबार हुँदा अर्थात् नेप्सेमा कारोबार हुँदा नेप्सेले यो कम्पनीको आइपिओलाई चाहिँ 403 रुपियाँ 91 पैसादेखि 1211 रुपियाँ 73 पैसासम्मको चाहिँ ओपनिङ रेन्ज दिनेछ। कि कुनै पनि कम्पनीले आइपिओ निष्कासन गरेर नेप्सीमा सूचीकृत हुँदै गर्दा नेप्सीले त्यस कम्पनीको अडिटेड रिपोर्टको आधारमा चाहिँ तयार गरिएको नेटवर्थ र अधिकतम नेटवर्थको चाहिँ 3 गुणासम्म चाहिँ बढाएर ओपन गर्न पाउने व्यवस्था रहेको छ र जसअनुसार यसको अडिटेड रिपोर्ट अनुसार चाहिँ 403 रुपियाँ 91 पैसा प्रति सेयर नेटवर्थ देखिएको छ भने त्यसैको 3 गुणासम्म चाहिँ बढेर ओपन हुन पाउनेछ। यसको आइपिओ हामीलाई पर्ने सम्भावना त एकदमै कम रहेको छ साथीहरु, तर यदि भाग्यले यो कम्पनीको आइपिओ पर्यो भने हामीले यस कम्पनीको आइपिओबाट एकदमै राम्रो रिटर्न चाहिँ प्राप्त गर्न सकिन्छ। वित्तीय अवस्था एकदमै मजबुत देखिएको छ, 140 रुपियाँ अर्निङ पर सेयर देखिएको छ, जुन एकदमै राम्रो र जसले आगामी आर्थिक वर्षदेखि नै राम्रो बोनस सेयर चाहिँ लगानीकर्ताहरूलाई वितरण गर्न सक्ने क्षमता रहेको जनाउने गर्दछ। यस कारणले गर्दा सबै लगानीकर्ताहरूले आवेदन चाहिँ दिनुपर्छ। भाग्यले यदि 10 किता दियो भने हामीले यस कम्पनीको आइपिओलाई चाहिँ दीर्घकालीन समयसम्म होल्ड गरेर यसबाट चाहिँ राम्रो रिटर्न चाहिँ प्राप्त गर्न सकिन्छ। त्यसैले आइपिओ परेको छ भने तपाईहरुले होल्ड गर्दा नै फाइदा हुने देख्दछु। र यदि बेच्ने चाहना हो भने तपाईहरुले चाहिँ सुरुमै हतार गरेर नबेच्नु होला, केही समय राख्नुस्। एउटा यसले चाहिँ मूल्य तय गर्छ। त्यही माथि अहिले त मार्केट घटिरहेको अवस्था छ र यो अवस्थामा पक्कै पनि सूचीकृत भइरहेका कम्पनीहरू नेप्सीमा कारोबार हुँदै गर्दा केही न केही प्रभाव त परिरहेको हुन्छ। त्यसैले तपाईहरुलाई यदि पर्यो भने चाहिँ हतार नगर्दा पनि हुन्छ भन्ने चाहन्छु म। र यदि बेच्ने चाहना हो भने जति बेला चाहिँ यसको राम्रोसँग कारोबार हुन थाल्छ, जुन दिन चाहिँ यसको मार्केट प्राइस घट्न थाल्छ, त्यो अवस्थामा चाहिँ हजुरहरूले यसको आइपिओलाई चाहिँ बिक्री गर्दा राम्रो हुन्छ। तर मेरो विचारमा चाहिँ बिक्री गर्नभन्दा चाहिँ होल्ड गर्दा फाइदा हुने देख्दछु। किनकि हामीले महिला लघुवित्त त्यसैगरी जीवन विकास लघुवित्तलाई पनि देखियो। हुन त जीवन विकास लघुवित्तको अहिले सेयर मूल्य घटेर 3000 को हाराहारीमा आइसकेको छ, तर यदि आइपिओ पार्ने हो भने त्यो 10 किता आइपिओ बढेर अहिले 17 किता भइसकेको छ। त्यो हामीले देख्नु पर्यो के। र आगामी अहिले त मार्केट घट्दो क्रम भएको हुनाले त्यसको सेयर मूल्य घटिरहेको छ। यदि अब मार्केट बढ्दो क्रममा भयो, फेरि अबको आर्थिक वर्षमा त्यसले 50% हाराहारीमै लाभांश वितरण गर्यो भने फेरि त्यस कम्पनीको सेयर मूल्य वृद्धि भएर 4500 सम्म नपुग्ला भन्न सकिँदैन के। त्यस कारणले गर्दा के हुन्छ भने हामीले बोनस खाँदै गर्दा चाहिँ हामीलाई प्रफिट हुन्छ राम्रो कम्पनीको भन्नुको कारण त्यो हो। र अब त्यो 17 किताको 50% ले दिए पनि 8 किता बोनस थपिदा त हाम्रो हेर्नुस् त कति हुन्छ, 25 किता हुन जान्छ नि। 2 वर्षको अवधिमा 25 किता हुन जान्छ। र त्यसैगरी सेयर मूल्य पनि 4000 को हाराहारीमा भयो भने त हाम्रो त 25 चौको 100 1 लाख रुपियाँ त हाम्रो आइहाल्यो नि त। 1000 को लगानी 1 लाख हुन त यदि राम्रो कम्पनी छ भने त आपत्ति भएन, गाह्रो भएन नि त। हो त्यसरी चाहिँ हामीले राम्रो कम्पनीको सेयरलाई चाहिँ होल्ड गर्दा फाइदा हुन्छ भन्नुको कारण चाहिँ मैले बारम्बार भन्नुको कारण त्यो हो। मैले यो विषयमा धेरै भिडियो गराइसकेको छु। अब यही विषयवस्तुमा यो भिडियोमा धेरै लामो बनाइरहनु पर्छ जस्तो लाग्दैन। र अन्तिममा भन्नुपर्दा एउटा उत्कृष्ट माइक्रो फाइनान्स कम्पनीको आइपिओ, जसको आइपिओ यदि हामीले प्राप्त गर्न सकियो भने यसबाट हामीले राम्रो रिटर्न चाहिँ प्राप्त गर्न सकिनेछ। त्यसैले 10 वा 20 किताको लागि आवेदन दिनु होला। हामीले 25 गतेदेखि 29 गतेसम्म चाहिँ आवेदन दिइसक्नु पर्नेछ। र त्यो अवधिमा आवेदन दिनु भएन भने तपाईहरु चाहिँ यस कम्पनीको आइपिओमा चाहिँ योग्य हुनुहुने छैन। र आवेदन दिने बेलामा चाहिँ आफूले कुन बैंकबाट आवेदन दिएको छु, आफ्नो बैंकले कति स्यास्पा चार्ज काट्छ, आफूले आवेदन दिएको आइपिओ भेरिफाई भयो कि भएन, यो सम्पूर्ण कुराको चाहिँ अपडेट रहनु होला। आइपिओ भरिसकेपछि 1 दिन अथवा 2 दिनमा चाहिँ हेर्नु होला
कहिलेकाहीँ के हुन्छ भने ब्यालेन्स नपुगेको कारणले गर्दा रिएप्लाईको अप्सन आइरहेको हुन्छ र यदि त्यस्तो भएको अवस्थामा हामीले फेरि आफ्नो खातामा चाहिँ रकम जम्मा गरेर आइपिओमा आवेदन दिन पाइन्छ। त्यसैले भरिसकेपछि भेरिफाई भयो कि भएन भनेर पनि हेर्ने गरौँ र आवेदन दिँदाखेरि चाहिँ कहिलेकाहीँ 10 किता आवेदन दिँदा 100 किता भइदिन्छ र खातामा पैसा नभएको कारणले गर्दा रिएप्लाईको अप्सन आउँछ, क्यान्सल हुन्छ। त्यस्तो अवस्थामा दुःख लाग्छ होइन। त्यसैले आवेदन दिँदा चाहिँ नआत्तिएर सही ढङ्गले एकदमै संयमित भएर चाहिँ आवेदन दिनु होला र आफ्नो आइपिओ भेरिफाई भएको छ कि छैन भनेर पछाडि एकचोटि चेक पनि गर्नु होला। र माइक्रो फाइनेन्स कम्पनीको आइपिओ भएको हुनाले पर्ने सम्भावना कम भए पनि यदि हजुरहरूको परिवारमा अन्य कोही लगानीकर्ता हुनुहुन्छ, लगानीकर्ता भन्दा पनि डिम्याट अकाउन्ट नखोलेको हुनुहुन्छ भने उहाँहरूकोबाट पनि डिम्याट अकाउन्ट खोलेर आइपिओमा चाहिँ आवेदन दिने बानीको विकास गर्नुहोस्, आवेदन दिनुहोस्, ताकि हजुरहरूलाई आइपिओ पर्ने सम्भावना चाहिँ अझ बढेर जानेछ। कम्पनीको मूल्य कति पुग्छ भन्ने विषयमा हामीले अहिले नै भन्न सकिने अवस्था छैन, किनकि यसको चाहिँ चुक्ता पुँजी कम छ, पक्कै पनि दोस्रो बजारमा सप्लाई कम हुन्छ, वित्तीय अवस्था राम्रो भएको हुनाले डिमान्ड ज्यादा हुन्छ। तर यदि मार्केट यही तरिकाले घट्दै गइरह्यो भने चाहिँ पक्कै पनि त्यसले केही इफेक्ट गर्छ र यदि यसै गरी मार्केट घट्दै गयो र हामीले राम्रै मूल्यमा 3000 को हाराहारीमै हामीले प्राप्त गर्न सकियो 3-4 हजारमा भने हामीले यसलाई चाहिँ किनेर होल्ड गर्दा नै फाइदा हुने देखिन्छ। र यदि त्योभन्दा माथि पुग्यो भने अलिकति संयमित भएर लगानी गर्ने र बेच्नको लागि चाहिँ अब हतार नगरिहाल्ने भन्छु अन्तिममा फेरि पनि भन्न चाहँदा। र त्यसै गरी अब कम्पनीको वित्तीय अवस्था हेर्दा त 5000 सम्म चाहिँ पुग्न पर्ने हो, किनकि महिला लघुवित्त त्यसै गरी जीवन विकास पनि पुगेका हुन् यत्तिकै वित्तीय अवस्था भएका। र यसले चाहिँ एउटा रेकर्ड के बनाउने सम्भावना छ भने यदि यसको हाई रेन्जमा चाहिँ ओपन भयो भने दोस्रो बजारमा अहिलेसम्म सूचीकृत कम्पनीमा सर्वाधिक मूल्यमा चाहिँ कारोबार खुल्ने कम्पनीको रूपमा चाहिँ एउटा रेकर्ड ब्रेक गर्ने जुन जीवन विकासले गराएको थियो त्यो रेकर्डलाई चाहिँ ब्रेक गर्ने यसलाई चाहिँ एउटा अवसर रहेको छ। हेरौँ अब कुन मूल्यमा खुल्नेछ। र आजको लागि चाहिँ भिडियो यति नै रहेको छ साथीहरू। हाम्रो भेट अब अर्को भिडियोमा हुने नै छ। त्यति बेलासम्मको लागि चाहिँ बिदा माग्न चाहन्छु। आजको यो विषयवस्तुमा आधारित भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। र यस्तै अब आउने कम्पनीहरूको आइपिओ र सेयर बजारसँग सम्बन्धित विभिन्न विषयवस्तुहरूमा भिडियो हेर्न चाहनुहुन्छ, जानकारी लिन चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोस्, जसको कारणले गर्दा हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले सुन्न र देख्न सक्नुहुनेछ। र जाँदा यो भिडियोलाई लाइक गर्न भने नभुल्नुहोला।